नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ सुजन चालिसे। सुरु गरौं प्रमुख समाचारहरूबाट। संसदको कार्यकालको विषयमा संसदले नै निर्णय गर्ने सञ्चार मन्त्री कार्कीको भनाई। संसदीय प्रक्रिया अनुसार संशोधन परेको अवस्थामा छलफलबाटै टुङ्गो लाग्ने। नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्ने पर्ने, प्रमाणीकरण नगरे अदालत जाने माओवादी अध्यक्ष दाहालको चेतावनी। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने गरी संसदमा प्रस्तुत विधेयक प्रति निर्वाचन आयोगको ध्यानाकर्षण। कर्मचारी सरुवा बढुवा र नियुक्तिमा रोक। संघ सरकार विरुद्ध मुद्दा हाल्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको चेतावनी। अधिकार हस्तान्तरण नगरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गुनासो। जनताको आधारभूत स्वास्थ्य अधिकारको रक्षा गर्न भन्दै 98 प्रकारका अत्यावश्यकीय औषधि निशुल्क। लक्षित जनसङ्ख्याले लाभ पाउन सके नसकेकोमा भने अनिश्चित। बेलायतको सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतामा लिज ट्रस चयन। पार्टी नेता चुनिएसँगै विदेश मन्त्री ट्रस बेलायतको प्रधानमन्त्री हुने निश्चित। र घरेलु टोली केन्या विरुद्धको 3 खेलको 1 दिवसीय सिरिजमा नेपालको क्लिन स्वीप। अन्तिम खेलमा नेपालद्वारा केन्या 6 विकेटले पराजित। अब समाचार विस्तारमा। संचार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको कार्यकालको विषयमा संसदले निर्णय गर्ने बताउनु भएको छ। संसदको कार्यकाल लम्ब्याउने भन्ने चर्चा चलिरहेको बेलामा उहाँले सोमबार संसदको कार्यकालको विषयमा संसदले निर्णय गर्ने बताउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री कार्कीले संसदको कार्यकालका विषयमा संसदीय प्रक्रिया अनुसार संशोधनहरू परेको उल्लेख गर्दै संसदमा नै छलफल गरेर निर्णयमा पुग्ने बताउनुभयो। भोलि बैठक बसिसकेपछि अनि हामीलाई दिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई हामी पूर्ण रूपले वहन गरेर नेतृत्वलाई हामी हाम्रो प्रतिवेदन चाहिँ बुझाउने त्यो सहमतिका साथ आज हामी उठेका छौँ। त्यो त संसदमा छलफल चलिराखेको छ, त्यसमा संसदीय प्रक्रिया अनुसार संशोधनहरू परेका छन्। तिनीहरूलाई चाहिँ संसदकै सम्पत्ति हो, संसदमै छलफल गरेर त्यसको एउटा निर्णयमा पुग्छ। सत्तारूढ गठबन्धन कार्यदलको बैठकको बारेमा जानकारी दिँदै मन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचनको सेट बाँडफाँडबारे छलफल मंगलबार पुनः बैठक बस्ने र शीर्षस्थ नेताहरूले दिएको जिम्मेवारी पूरा गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने सहमति भएको बताउनु भएको छ। सञ्चार मन्त्री कार्कीले सोमबारको कार्यदल बैठक प्रतिनिधि सभाको सेटको बारेमा मात्रै केन्द्रित रहेको जानकारी दिनुभएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको छ। सभामुख अग्नि सापकोटाले प्रमाणित गरेर विधेयक राष्ट्रपति कार्यालयमा पठाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देश सहित फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट हुबहु पारित भएपछि सभामुख सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनु भएको हो। राष्ट्रपति भण्डारीले 29 साउनमा नागरिकता विधेयक फिर्ता गर्नु भएको थियो। त्यसको 2 दिनपछि नै सत्तारूढ गठबन्धनले नागरिकता विधेयक हुबहु पास गर्ने निर्णय गर्यो। 2 भदौमा 1 दिन छलफल गरेर सत्तारूढ दलहरूको बहुमत प्रतिनिधि सभाले विधेयक पास गर्यो भने राष्ट्रिय सभाले विधायन समितिमा पठाउने औपचारिकता पूरा गरे पनि कुनै संशोधन भएन। संघीय संसदबाट दोस्रो पटक पारित भएर आएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनभित्र शीर्ष संख्यामा सत्तारूढ दलसँग सहमति भइसकेको दावी गर्नुभएको छ। सोमबार जनकपुर धाम पुग्नुभएका अध्यक्ष दाहालले शीर्ष संख्यामा सहमति भएको र क्षेत्रमा कार्यदलले छलफल गरिरहेको पनि बताउनु भएको छ। यद्यपि उहाँले कुन दलले कति सिट पाए भन्ने खुलाउनु भएको छैन। माओवादीले मध्य प्रदेशमा प्रतिनिधि सभाको 9वटा सिटमा दावी गरेको अध्यक्ष दाहालको भनाइ छ। आगामी बिहिबारसम्म क्षेत्रको पनि बाँडफाँड भइसक्ने उहाँले जिकिर गर्नुभयो। मध्य प्रदेशमा माओवादीको 6 जना प्रतिनिधि सभा सदस्यमा निर्वाचित छन्। नागरिकता विधेयकबारे बोल्दै अध्यक्ष दाहालले यसपटक राष्ट्रपतिले प्रमाणीकरण नगरी अदालत जाने चेतावनी दिनु भएको छ। संविधान त राष्ट्रपतिलाई एकपटक फिर्ता गर्ने अधिकार रहेकाले अब नागरिकता विधेयक प्रमाणीकरण हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। निर्वाचनको सम्मुखमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनपछि सडक सङ्घर्षको बाटो रोज्छौं भन्दै दिएको अभिव्यक्ति यति बेला विवादित बनेको छ। सत्ताको ताला चाबी बोकेर निर्वाचनपछि विद्रोहको बाटो रोज्छौं भन्नु संवैधानिक व्यवस्था माथिकै प्रहार भएको धेरैको बुझाइ छ। यो प्रणालीलाई बदल्नको निम्ति जनताको बीचमा जानु र समाजवादको जो मार्गचित्रको कुरा हामीले गरेका छौं त्यो मार्गचित्रतिर देशलाई लैजानको निम्ति हामीले यो मेसिनरी जसले विकृति मात्रै पैदा गरेको छ, जसले विसङ्गति मात्रै पैदा गरेको छ, जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईहरु सबैले पनि चिन्तन मनन गर्नु होला। छिटै आन्दोलन हुन्छ नेपालमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो अभिव्यक्ति सुन्दा लाग्न सक्छ कि देश साँच्चीकै उनी नभई चल्दैन र बन्दैन पनि। देशलाई भ्रष्टाचार मुक्त पार्न उनी नभई हुँदैन। देशको राजनीतिलाई स्थिर बाटोमा लैजान मै हुँ भन्ने दाबी त आफैलाई गरेको ठूलो व्यङ्ग्य झैं लाग्दछ। यथार्थमा नेपाली राजनीतिमा सबैभन्दा अस्थिर पात्र हुन् दाहाल। शासन प्रणाली परिवर्तन, विद्रोह, सडक सङ्घर्ष जस्ता धम्की उनीबाट सुनिनु नौलो होइन। दाहालले कुन सुरमा के गर्छन् र के भन्छन् भन्ने आकलन गर्न त्यति सहज पनि छैन। मुखमा राम राम बगलीमा छुरा भने जस्तै छ दाहालको स्वभाव। ढुलमुले चरित्र भएको नेताको परिचय बनाएका दाहाल मुखले एउटा भन्छन् तर व्यवहारमा अर्कै गरिरहेका हुन्छन्। चुनावको मुखमा उनले शासन प्रणाली र निर्वाचन प्रणाली परिवर्तन गर्न सडकमा जाने भन्दै दिएको अभिव्यक्ति पनि सहयात्री दलहरूका लागि दिएको धम्की हो भनेर सहजै बुझ्न सकिन्छ। प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने, सांसद नै मन्त्री हुने, प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ, यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको हो। त्यसकारण यसलाई अन्त्य गर्नको लागि कम्तीमा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजन अनुसार देशलाई 5 वर्षमा यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ। उनले हरेक दिन जस्तो भ्रष्टाचार निर्मूलनका देखावटी चर्का भाषण गरिरहेका हुन्छन्। सर्वहारा वर्गको नारालाई सिडी बनाएर सत्तारोहण गरेका दाहालको अपारदर्शी जीवनशैलीले त्यो वर्गमाथि नै अन्याय हुन्छ। भ्रष्टाचार रोकथामका लागि उनको मुखबाट चिन्ता व्यक्त भएको सुनिनु त चरम व्यङ्ग्य हो। जो आफै भ्रष्टाचार र व्यथितिको संरक्षक छन्, जो देशैभरिका सडक र पुलका ठेक्का कब्जा गरेर अलपत्र पार्दै देशको ढुकुटीमाथि रजाई गर्ने ठेकेदार शारदा प्रसाद अधिकारीले उपलब्ध गराएको आलिशान महलको छानोमुनि आश्रय लिएर बसेका छन्। अनि उनै दाहाल कुन मुखले भन्दैछन् कि भ्रष्टाचार र व्यथिति अन्त्य गर्छु भनेर। नेपालीमा एउटा उखान छ, पैसा देखेपछि महादेवका पनि 3 नेत्र। तर दाहालको नेत्रले पैसा, पावर र परिवार बाहेक केही नदेखेको त स्थापित सत्य हो। जुन व्यक्तिको जीवनशैली, रहन सहन, बस उठ्नै अपारदर्शी छ, जसको आय स्रोतको कुनै ठेगान छैन र पनि विलासी जीवन बिताइरहेको छ, उसैले भ्रष्टाचारको रोकथामका नारा लगाउनु भन्दा व्यङ्ग्य के होला। परिवर्तनका लागि जे जति सङ्घर्ष भए सकिए, अबको लडाईँ संवैधानिक बाटोबाट गर्नुपर्ने हो। उनले भने जस्तै शासन प्रणाली र निर्वाचन प्रणाली नै परिवर्तन गरेर व्यथितिको निराकरण गर्नुपर्ने भए पनि जनतामाझ ती एजेन्डा लिएर 2/3 बहुमतका साथ संविधान संशोधन गर्न सकिन्छ। फेरि पनि सडक सङ्घर्षकै बाटोमा जाने धम्कीले
त आफैले बनाएको संविधानप्रति अविश्वास नभए के हुन्छ? निर्वाचनपछि मुख्य काम के हुन्छ भन्दा देशलाई सरकार दिने हुन्छ, संसद सञ्चालन गर्ने हुन्छ, देशलाई विकासको बाटोमा डोराउने हुन्छ। तर उहाँ के भन्नुहुन्छ, त्यस्तो कुरो केही पनि हुँदैन है, निर्वाचन त तिमीहरू गर, हामी गर्छौँ, त्यसपछि चाहिँ म सडकमा जान्छु र आन्दोलन गर्छु। किन आन्दोलन गर्छु भन्दाखेरि यहाँको प्रणाली बदलिन आन्दोलन गर्छु भनेपछि उहाँलाई यो प्रणालीमाथि विश्वास छैन। यो संविधान जो बनाउने उहाँ पनि हो, यो संविधानमाथि विश्वास छैन हैन, जसको चाहिँ उहाँ चाहिँ एउटा राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने, त्यसको लागि उहाँले आन्दोलन गर्नुपर्छ र 2/3 बहुमत ल्याएर संसदमा ल्याएपछि संविधान संशोधन हुन सक्छ। निर्वाचनपछि जनताले स्थिर सरकारको कल्पना गर्दछन्, देशमा स्थायित्व, सुशासन र समृद्धिको सपना देखेका हुन्छन्। विकासको ढोका खुल्छ भन्ने आशमा जनता बसिरहेका छन्। यस्तो बेला सत्ताको ताला चाबी बोकेर बसेको देशको सर्वोच्च नेताले नै हामी निर्वाचनपछि आन्दोलन गर्छौं भन्नु जस्तो गैर जिम्मेवारी के हुन्छ? माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल, काठमाडौँ। प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल लम्ब्याउने गरी संघीय संसदमा पेश भएको विधेयकप्रति निर्वाचन आयोगले ध्यानाकर्षण भएको जनाएको छ। निर्वाचन मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकालको सम्बन्धमा अन्यथा हुने गरी कानून संशोधन गर्न वाञ्छनीय नहुने भन्दै आयोगले आपत्ति जनाएको छ। आयोगले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 85 तथा धारा 177 मा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको परिणाम आएको मितिलाई तथा समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलको उम्मेद्वार निर्वाचित भएको घोषणा भएको मितिलाई मानिने व्यवस्था रहेको पनि जनाइएको छ। कुनै सभालाई प्रतिस्थापना गर्ने गरी अर्को निर्वाचन हुने अवस्थामा निर्वाचनमा उम्मेदवारी पेश हुने अघिल्लो दिनसम्म मात्र साबिकको सभा कायम रहने सिद्धान्तलाई ग्रहण गरे सोही बमोजिम विगतमा अभ्यास समेत गरिसकेकोले समान अवस्थामा फरक किसिमको अभ्यास गर्न अनुचित हुने आयोगको ठहर पनि छ। यसैबीच सरकारले सोमबारदेखि कर्मचारीहरूको नियुक्ति, सरुवा, बढुवाका कुनै पनि काम गर्न नपाउने भएको छ। निर्वाचन आयोगले गत भदौ 2 गते दिएको निर्देशन अनुसार सरकारले सोमबारदेखि कर्मचारीको सरुवा, बढुवा, नियुक्ति कुनै पनि काम गर्न नपाउने भएको हो। निर्वाचन आयोगले निर्वाचन कमिटी घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने पनि स्पष्ट पारेको छ। सकिसक्नु भनेर हामीले करिब 18 दिनको समय दिएर नेपाल सरकारलाई निर्देशन दिएका थिए। आयोगले आसन्न निर्वाचनको लागि देशभर मतदान स्थलको संख्या 10,888 कायम रहेको पनि जनाएको छ। मतदान व्यवस्थापनलाई प्रभावकारी बनाउन तथा मतदातालाई मतदान प्रक्रियामा सहज पहुँचको लागि मतदाताको संख्या, सुविधा एवं सुरक्षाको अवस्था समेतलाई ध्यान दिएर पुनरावलोकन गरेको आयोगको भनाइ छ। यसअघि देशभरका जम्मा 10,756 मतदान स्थल रहेका थिए। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सङ्घ सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री पाण्डेले सङ्घ सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने बताउनु भएको हो। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले सोमबार हेटौडामा आयोजना गरेको संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संघीयता विरोधी संविधान विपरीत सो विधेयक किन पारित गरेको भनेर राष्ट्रिय सभालाई प्रश्न समेत गर्नुभयो। पढिएन छ भन्नु होला, तर गरेका काम चाहिँ सरासर संविधान विरोधी हो। याद गर्नुहोस्, केही दिनभित्र हामी मुद्दा हाल्छौँ। मैले यहीँबाट घोषणा गर्छु, बागमती प्रदेश सरकारले यो ऐनका विरुद्ध मुद्दा हालेर सर्वोच्च अदालतमा हामी लडेर देखाउँछौँ। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारलाई तत्काल हस्तान्तरण गर्नुपर्ने 29 वटा अधिकार अझै हस्तान्तरण नगरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गुनासो गर्नुभयो। मुख्यमन्त्री पाण्डेले संघीयतालाई बलियो बनाउन स्थानीय र प्रदेश सरकारलाई स्रोत संरचना र अधिकार दिनुपर्ने भए पनि संघीय सरकारले त्यो दिन नचाहेको आरोप लगाउनुभयो।
यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले स्थानीय सरकारले संविधानले तोकेको अधिकार दिए मात्र देशको प्रगति हुने धारणा राख्नु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संहिता कार्यान्वयन अध्ययन तथा अनुसन्धान संसदीय विषय समितिले सोमबार हेटोनामा आयोजना गरेको संघीय शासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले स्थानीय सरकारलाई जति अधिकार दियो त्यति देशको प्रगति हुने धारणा राख्नु भएको हो। अहिलेको मानसिकतामा अहिले भएको अवस्था यो ट्रान्जिसनल फेज हो। यो बिस्तारै बिस्तारै यसलाई के गर्ने हो भने त हामीले कार्यान्वयन गर्ने पक्षमा लानुपर्छ। यहाँ भएका कमजोरीहरूलाई सुधार्ने हो, स्रोत चाहिँ आफूले जेनेरेट गर्ने हो। चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि स्थानीय सरकार जति डिसेन्ट्रलाइज गर्यो, जति चाहिँ स्थानीय सरकारलाई अधिकार दियो त्यति प्रगति हुन्छ भन्ने मूल्य र मान्यता मतलब चाहिँ त्यसको विश्वास चाहिँ सरकारले पनि लिएको छ। सोही कार्यक्रममा बोल्दै बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले संघीय सरकारको कारण स्थानीय र प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले संघीय सरकारको मानसिकतामा परिवर्तन नभएसम्म प्रदेश र स्थानीय सरकारको काम कारबाही प्रभावकारी बन्न नसक्ने बताउनु भएको हो। सरकारले कन्जुसाइ गर्छ, संघीय सरकारले प्रदेश सरकारलाई हात बाँधेर राख्ने काम गरेको छ, काम गर्न खुला गरेको छैन र त्यसले गर्दा संघीयताप्रतिको एउटा आक्रोश, संघीयताप्रति मान्छेको हेर्ने दृष्टिकोणमा चाहिँ एउटा नकारात्मक सोच जन्मिरहेको छ। त्यसलाई अन्त्य गर्नुको निमित्त संघीय सरकारले ध्यान पुर्याउनुपर्छ। यो सबै दोषी म त के भन्छु भने यस्तो वातावरण बनाउनुको पछाडि संघीय सरकार हो। उहाँले संघीयता प्रणाली आफैमा नकारात्मक नभएको तर केही बुद्धिजीवीले नकारात्मक प्रचार गर्ने काम भएको आरोप लगाउनु भएको छ। उहाँले संघीयता बलियो बनाउन के कस्ता बाधाहरू छन् भन्ने बारेमा मात्रै छलफल चलेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाका प्रमुख जनरल मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार अपराह्न शीतल निवासमा आयोजित समारोहमा पाण्डेलाई मानार्थ महारथीको दर्जा प्रदान गर्नुभएको हो। त्यस लगतै राष्ट्रपति र भारतीय सेना प्रमुख पाण्डेबीच शिष्टाचार भेटवार्ता पनि भएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाल भारतका सेनाबीच विगत 72 वर्षदेखि एक अर्काका देशका सेना प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा छ। त्यसकै लागि सेना प्रमुख पाण्डे नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको निम्तोमा 5 दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आउनु भएको थियो। शीतल निवासको औपचारिक कार्यक्रम अघि पाण्डे सैनिक मुख्यालय पुगेर वृक्षारोपण गर्नुभएको छ भने उहाँलाई गार्ड अफ अनरले सम्मानित पनि गरिएको छ। त्यस क्रममा उहाँले नेपाली सेनालाई करोडौं रुपैयाँ बराबरका बन्दोबस्तीका सामान र 4वटा घोडा सहयोग हस्तान्तरण गर्नुभएको छ। पाण्डेले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्ने तयारी रहेको छ। सरकारले जनताको आधारभूत स्वास्थ्यको लागि भन्दै अत्यावश्यकीय 98 प्रकारका औषधि निशुल्क गरेको छ। विगतमा 70 प्रकारको औषधि वितरण गर्दा गुणस्तर र नियम पालना नगरेको आरोप खेपेको सरकारले यसपटक संख्या त बढायो तर सेवाग्राहीले सुविधा पाएका छन् कि छैनन् भने सुनिश्चित गर्न भने सकेको छैन। संविधानलाई आधार मानेर नै सरकारले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन बेला बेलामा नयाँ नयाँ नियम ल्याउने गर्छ। जस अनुरूप स्तरीय उपचार पद्धति सुनिश्चित गर्न सरकारले नागरिकलाई 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने निर्णय गरेको छ। जस अनुसार आधारभूत अस्पताल र आधारभूत स्वास्थ्य केन्द्रबाट 98 प्रकारका अत्यावश्यक विभिन्न औषधि जनताले निशुल्क प्राप्त गर्न सक्छन्।
सरकारले यसअघि स्वास्थ्य संस्थाहरू मार्फत 70 प्रकारका औषधि निशुल्क वितरण गर्दै आएको दावी गर्दथ्यो। तर विगतमै निशुल्क भनिएका औषधि गुणस्तरीय नभएको, म्याद गुज्रन लागेका औषधि वितरण हुने गरेको, समयमै स्वास्थ्य संस्थाहरूमा नपठाइएको र बिरामीका लागि पर्याप्त हुने नगरेको स्वास्थ्य मन्त्रालयकै अध्ययन प्रतिवेदनले औँल्याइरहँदा जनता पनि सन्तुष्ट देखिँदैनन्। नेपाल सरकारका सरकारी अस्पतालहरूमा हामी उपचार गर्न जान्छौँ, त्यहाँ त्यो फार्मेसी मेडिकलमा भएका सरकारी अस्पतालका जुन फार्मेसीहरू छन् त्यहाँ हामीले औषधि लिँदाखेरि औषधि निशुल्क त कुरै छोडिदिनुहोस्, फ्रीमा पनि औषधि के अरे 50% डिस्काउन्टमा समेत हामीले औषधि पाइरहेको अवस्था छैन। त्यस कारणले यो सेवा सुविधा के कसरी प्राप्त हुन्छ त्यो एउटा निर्देशिका हामी कहाँ नआइपुगेको हुनाले हामीले अहिलेसम्म यो उपयोग गरेको हामीले गर्न पाएका छैनौँ। यसरी निशुल्क वितरण गरिने औषधिमा मानसिक रोग, मधुमेह, उच्च रक्तचाप, मुटुको समस्या जस्ता नसर्ने रोगका औषधि र विभिन्न प्रकारका एन्टिबायोटिक गरी 98 प्रकारका रहेका छन्। त्यसो त सरकारको प्रतिबद्धता अनुसार हरेक अस्पतालबाट प्रत्येक नागरिकले निशुल्क औषधि पाउनुपर्ने हो। तर विधि निर्माण गर्ने सरकारले कमजोर निगरानी गर्दा कार्यान्वयन भने गर्न सकेको छैन। सरकारका निकाय भने निशुल्क उपलब्ध गराइने भनेर तोकिएका औषधि गनेर बस्नमै मग्न देखिन्छ। सरकारले आधारभूत रूपमा आधारभूत सेवा दिने भनेर तोकिएका सबै किसिमका स्वास्थ्य संस्थाहरूबाट 98 किसिमका औषधि, खोप लगायतका जुन हामीले अत्यावश्यक औषधिहरूको सूचीमा समावेश गरेका छौँ, लापरवाही अथवा त्यहाँ कसैले नियतवश गरेको त्यस किसिमको गल्तीहरू देखियो भने उहाँहरूले त्यसमा लिन सक्ने एक्सनहरू, कारबाहीको कुराहरू उहाँहरूले नै लिन सक्नुहुन्छ। स्थानीय तहहरूले पनि लिन सक्छ, प्रदेशले पनि लिन सक्छ। आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य संस्था र त्यसमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई कारबाहीको दायरामा पक्कै पनि ल्याउन सक्छ। आधारभूत स्वास्थ्य केन्द्रमा 98 मध्ये 91 र आधारभूत अस्पतालमा निशुल्क तोकिएका सबै प्रकारका औषधि पाइने अधिकारीहरू बताउँछन्। विगतमा निशुल्क वितरण गरिएको भनिएका औषधि सम्बन्धी सरकारी अध्ययनले औँल्याएका त्रुटिको सम्बोधन नगरी औषधि संख्यामा मात्रै थप्दा समस्या बल्झिन सक्ने विज्ञहरूको ठम्याइ छ। तर सरकारको निर्देशन अनुसार सम्पूर्ण औषधि निशुल्क वितरण गर्नुपर्ने भए पनि काठमाडौँ महानगर अन्तर्गतको स्वास्थ्य विभागले प्राथमिक स्वास्थ्य केन्द्रमा जम्मा 58 प्रकारका र महानगरका स्वास्थ्य शिविरमा 35 प्रकारका औषधि वितरण गर्ने गरेको छ। स्वास्थ्य विभागले गत आर्थिक वर्षमा निशुल्क वितरण गर्ने औषधि खपत नै नभएकाले हाल खरिद प्रक्रिया नै रोकिएको दावी गर्छ। हाम्रो जम्मा 35 वटा स्वास्थ्य सेवा केन्द्र छ। 35 वटा स्वास्थ्य सेवा केन्द्रमध्ये एउटा रामघाट सहरी स्वास्थ्य केन्द्रमा त्यहाँ डाक्टर सहितको चाहिँ सुविधा छ। अन्य सहरी स्वास्थ्य केन्द्रहरू जहाँ चाहिँ डाक्टरको सेवा चाहिँ उपलब्ध छैन त्यहाँ चाहिँ 35 प्रकारका औषधिहरू निशुल्क रूपमा चाहिँ वितरण गर्ने काम भइरहेको छ। अनुमान गरेको भन्दा चाहिँ धेरै कम चाहिँ औषधि खपत भइरहेको जस्तो भइरहेको छ। जस्तै गत वर्ष औषधि नै खरिदिएन, टेन्डर प्रक्रियाद्वारा चाहिँ खरिद गर्ने औषधिहरू खरिदै भएन। निशुल्क उपलब्ध नगराइए जनस्वास्थ्य सेवा ऐन र नियमावली अनुसार स्वास्थ्य संस्थाहरूलाई कारबाही हुने व्यवस्था पनि छ। तर स्वास्थ्य संस्थाको मनोमानी र सरकारको निगरानी कमजोर हुँदा सेवाग्राही मात्र मारमा पर्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। राज्यका प्रमुख 3 अङ्गमध्ये एक हो न्यायपालिका। कार्यपालिका र व्यवस्थापिका समेत न्यायपालिकाको निरीक्षण र निगरानीमा हुने हुँदा न्यायालयलाई महत्त्वपूर्ण मानिन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकामा कसैको दबाव वा प्रभाव हुनु हुँदैन। तर यति बेला मुलुकको न्याय क्षेत्रको गरिमामाथि प्रश्न मात्रै उठेको छैन, राजनीतिक दलहरूले न्यायालयलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दा समग्र न्याय प्रणालीकै साख घट्दै गएको छ। 2046 सालमा भएको राजनीतिक परिवर्तनपछिका 32 वर्षमा 6 जना विरुद्ध महाभियोग लगाइएको छ। तर संसदीय प्रक्रियाको सामना गर्नेमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पहिला हुन्। उनले संसदको महाभियोग सिफारिस समितिमा उपस्थित भएर आफूमाथि लगाइएका आरोपको बयान दिइरहेका छन्। न्यायको अन्तिम भरोसा सर्वोच्च जस्तो गरिमामय केन्द्रबाटै जनताको आशा र भरोसामा तुषारपात लाग्दै गएको छ।
2047 सालमा बनेको संविधानले संवैधानिक आयोग र न्यायपालिकाका पदाधिकारीमाथि महाभियोग लगाउन सक्ने व्यवस्था गरेको थियो। 2072 सालमा जारी संविधानमा पुरानो व्यवस्था कायम राख्दै राष्ट्रपति उपराष्ट्रपति विरुद्ध समेत महाभियोग लगाउन सक्ने प्रावधान थपिएको त छ। तर अहिलेसम्म महाभियोगको तीर न्यायालयतिर नै बढी सोझिएको देखिन्छ। पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायदेखि अहिलेका निलम्बित प्रधान न्यायाधीश जबरासम्म आइपुग्दा महाभियोग राजनीतिक प्रेरित देखिन्छ। न्यायालय जस्तो ठाउँलाई दलहरूले अस्त्रका रूपमा पटक पटक किन प्रयोग गर्न चाहन्छन्? सर्वोच्चका पूर्व न्यायाधीश पवन ओझाको तर्क यस्तो छ। पोलिटिकल लिडरहरूले आफ्नो पक्षमा फैसला भएन भने, आफूले भने जस्तो भएन भने अनि यो महाभियोगको चाहिँ खेल सुरु गरेको हुन् भन्ने खालको चाहिँ अहिले मेसेज बाहिर पब्लिकमा गएको छ। तर उहाँहरूले चाहिँ मैले भनेको कुरा हुनुपर्छ भनेर जसले पनि भन्छ नि, त्यो भन्ने मान्छेले अदालतको परिस्थिति नबुझेको कारणले हुनसक्छ अदालत आफै पनि ठिक ठाउँमा नभएको हुनसक्छ, अदालत पनि ठिक ठाउँमा बसिरहेको अवस्था चाहिँ छैन, त्यो कुरा हो। प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै दलहरूले यसलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। सर्वोच्च अदालतको नेतृत्व सम्हालिसकेपछि महाभियोगको सामना गर्ने जबरा एक्ला भने होइनन्। 2052 साल असोज 1 गते प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय र न्यायाधीश सुरेन्द्र प्रसाद सिंह विरुद्ध एकैपटक महाभियोग दर्ता भएको थियो, तर त्यसलाई तत्कालीन सभामुखले खारेज गरिदिनु भएको थियो। त्यसपछि प्रधान न्यायाधीश भएका सिंह विरुद्ध फेरि 2052 साल असोज 12 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो, तर प्रक्रियामै नलगी करिब 1.5 महिनापछि प्रस्तावकले फिर्ता लिएका थिए। त्यस्तै प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 2074 साल वैशाख 17 गते दर्ता भएको महाभियोग प्रस्ताव सर्वोच्चको अन्तिम आदेशमा 6 दिनपछि प्रस्तावकले फिर्ता लिएका थिए। न्यायालयलाई पछिल्लो समय दलहरूले राजनीतिक हतियारको रूपमा प्रयोग गरेकाले नागरिकमा यसप्रतिको विश्वास र भरोसा टुट्दै गएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ छ। न्यायालयले जुन ढङ्गको स्वच्छता देखाउनु पर्ने हो त्यो स्वच्छता देखाइरहेको छैन। जुन ढङ्गको जनविश्वास न्यायालयप्रति आम जनताको हुनुपर्ने हो त्यो भइराखेको छैन। न्यायालयले पनि हामीलाई न्याय दिन्छ भन्ने कुराहरू आम जनतामा विश्वास पैदा भइराखेको छैन। त्यो किन नभएको भनेदेखि सर्वसाधारण मान्छेले त्यहाँ चाहिँ कानुनअनुसार फैसला पाइराखेको छैन। कानुन एकातिर छ, फैसला अर्कोतिर छ। न्यायालयमा कस्ता किसिमका व्यतिथि र राजनीतिक हस्तक्षेप हुँदो रहेछ भन्ने प्रष्ट उदाहरण जबराले समितिमा दिएको बयानले बताउँछ। तसर्थ न्यायालय जस्तो सर्वोच्च निकायमा देखिएको विचलनले मुलुकको शासन प्रणाली कतातिर गइरहेको छ भन्ने प्रश्नाउँछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलङका साथमा बटुकराज गिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलित समुदायमाथि चर्को विभेद भइरहेको बताउनु भएको हो। उहाँले दलित समुदायमाथि विभेदपूर्ण व्यवहार गरिनु गलत रहेको पनि टिप्पणी गर्नु भएको छ। अध्यक्ष नेपालले दलित समुदायमाथि विभेद गर्नु नहुने भनी संविधान र कानूनमा लेखिएको भए पनि व्यवहारमा साकार हुन नसकेको टिप्पणी गर्नुभयो। गरिने जुन अत्यन्तै गलत व्यवहार हो, विभेदपूर्ण व्यवहार, त्यो व्यवहारको शिकार भनेको हाम्रो समाजमा दलित समुदाय भएको छ। यो सबै विभेदहरू, अपमानपूर्ण परेका व्यवहारहरू यसलाई अन्त्य गर्नै पर्छ। महिलालाई पनि असमानता र विभेद, राज्य महिला हिंसाको घटना पीडित हुनुपर्ने अवस्थालाई मुक्त गर्नै पर्छ। लोकप्रमुख जातिहरूलाई कसरी संरक्षण गर्नेहरूको यी सबै विषयमा पनि हाम्रो ध्यान जानै पर्छ। उहाँले अल्पसंख्यक समुदाय लोपन उन्मुख जातिहरूको संरक्षणमा पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा वर्षौंदेखि सञ्चालन हुँदै आएको खुल्ला बजारमा पस्दा ग्राहकहरूलाई नै उकुस मुकुस हुन्छ। त्यहाँका व्यापारीले बाँसको छाप्रोमा प्लास्टिकको छाना उडाएर पसल सञ्चालन गरिरहेको 30 वर्ष भइसक्यो। व्यापारीहरूले व्यवस्थापनको आश्वासन नपाएका पनि होइनन्, वर्षमा
एकपटक भाषण दिन पुग्दा सेमिस्टर राख्छौँ भनी बाचा गर्ने सरकारी अधिकारीहरूले सो बाचा भुल्दा बजारको हालत भने जस्ताको त्यस्तै छ। चाडबाड भन्ने बित्तिकै किनमेलका लागि सबैले सम्झने ठाउँ हो भृकुटी मण्डप स्थित खुला बजार। 2049 साल पुस 2 गते रत्नपार्क र खुला मञ्चको विकास गर्ने क्रममा त्यहाँ रहेका साना व्यापारीहरूलाई 3 महिनाका लागि भृकुटी मण्डप व्यवस्थापन कार्यालय मातहतमा ल्याइयो। 3 महिने अस्थायी व्यवस्थापनका लागि भनिएको बजार 30 वर्ष पुग्न लाग्दा समेत उही स्थानमा उस्तै हालतमा छ। करिब 31 रोपनी जग्गामा रहेको सिस्नो घारी फाँडेर 1551 व्यापारीहरूले आफैले बाँसको छाप्रोमा प्लास्टिकको छानो लगाएर व्यापार सुरु गरे, जसमा हाल 1339 स्टल रहेका छन्। पटक पटक फेरिएको व्यवस्था र नेतृत्वले वर्षै पछि मनाइने स्थापना दिवसका अवसरमा बजारलाई व्यवस्थित गर्छौं, सेमी पर्मानेन्ट स्टल बनाउँछौं भनेर बाचा नगरेका होइनन्। व्यापारीहरूबाट जग्गाको भाडा उठाइरहेको समाज कल्याण परिषदले पनि यसको घोषणा नै गर्छ। तर व्यापारीहरू भने अव्यवस्थित र जोखिमयुक्त अवस्थामा नै व्यापार गर्न बाध्य छन्। प्लास्टिकको छानो र बाँसबाट बनेकाले बजार नै आग लागेको उच्च जोखिममा छ। पानीको निकासदेखि शौचालयसम्मको उपलब्धता नहुँदा रोगको पनि उत्तिकै जोखिम छ। जोखिम न्यूनीकरणको जिम्मा महानगरको पनि हुने भएकाले परिषद र महानगर बीच समन्वय गरेर बजार व्यवस्थापन गर्नुपर्ने काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दर बताउनुहुन्छ। अब एउटा चाहिँ महानगरले चाहिँ सबैलाई सुरक्षित हुनुपर्छ, विपदमा पनि बाँच्नुपर्छ भन्ने चाहिँ महानगरको चाहिँ उद्देश्य रहन्छ। त्यसपछि आएर चाहिँ त्यसलाई चाहिँ स्थायी रूपमा चाहिँ लाने हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ समाज कल्याणसँग रहने भएको कारणले गर्दाखेरि द्विपक्षीय सहमतिबाट चाहिँ र व्यापारीबाट पनि यसलाई चाहिँ सहमति अनुसार चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। बजार व्यवस्थापनका लागि लगभग 8 करोड लाग्ने अनुमान समाज कल्याण परिषदको छ। लामो समयदेखि बजार व्यवस्थापनका लागि तयारी र पहल गर्दै आएको भए पनि केन्द्रीय र स्थानीय सरकारबाट सहयोगको नाममा बाचा मात्र आउने गरेको परिषदका उपनिर्देशक सञ्जय कुमार मल्लिकको भनाइ छ। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्थ्यो, सँगसँगै वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले पनि मैले केही सहयोग गर्छु भनेपछि उहाँलाई यहीँ बोलाएर हामीले के सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी गयौँ, तर खासै सहयोग हुन सकेन। खुला बजारको व्यवस्थापनको जिम्मा परिषदको मात्रै नभएर राज्यको पनि भएको उपनिर्देशक मल्लिक बताउनुहुन्छ। बजार व्यवस्थापनको माग राख्दै साना व्यापारीहरू आफ्ना समस्या लिएर सरकारी निकाय सामु पुग्ने गरेको 3 दशक बित्दा पनि अवस्था परिवर्तनको कुनै सम्भावना देखिएको छैन। क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रले बिस्तारै लय समात्न थालेको छ। सन् 2021 मा जम्मा 1,50,000 पर्यटक नेपाल भित्रिएकोमा 2022 को 8 महिनामा करिब 3,27,000 विदेशी पर्यटक नेपाल आइसकेका छन्। पर्यटन मन्त्रालयले यस क्षेत्रको पुनरुत्थान गर्न भन्दै पुनरुत्थान कार्ययोजना 2079 ल्याए पनि कार्यान्वयनमा भने चुनौती देखिएको छ। लामो समयदेखि कोरोनाका कारण थोला परेको पर्यटन क्षेत्र बिस्तारै माथि उठ्ने तर्खरमा छ। कोरोना महामारीका कारण सन् 2021 मा सन् 1977 पछिकै सबैभन्दा कम 1,50,962 पर्यटक नेपाल भित्रिएकोमा सन् 2022 सुरु भएताको 8 महिनामा 3,26,667 विदेशी पर्यटक नेपाल भित्रिएको पर्यटन बोर्डले जनाएको छ। नेपाल आउने पर्यटक मध्ये करिब 40% भारतीय छन् भने बाँकी एसिया र अरू मुलुकका छन्। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर पर्यटकका लागि उपयुक्त सिजन मानिने भएकाले पनि सन् 2022 को अन्त्यसम्म करिब 6 लाखको हाराहारीमा पर्यटक आउन सक्नेमा बोर्ड आशावादी छ।
अप्रिल मेबाट हेर्दाखेरिमा चाहिँ हाम्रो हरेक महिना 70-75% को हाराहारीमा चाहिँ हामीले 2019को हिसाबमा रिभाइभ गरेर आएको थियौँ। अब तर अगस्तको डेटा हेर्दाखेरिमा चाहिँ अहिले हामी 56% मात्रै रिभाइभ भएको देखिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब 8 महिना गयो, 8 महिनामा 3,26,000 आयो भनेपछि अब मेन सिजन त आउँदैछन्, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एकदम हाई सिजन भए। त्यस पछाडि अब डिसेम्बर 4 महिना छ। अब अहिले चाहिँ मन्थली हेऱ्यो भनेदेखिमा तपाईँको त्यही 40-50 हजारका हाराहारीमा आइरहेछन्। 4 महिनाको हिसाब गऱ्यो भने अब थोरै आयो भने पनि 40-40 हजार भनौँ यस्तै खालको आयो भने 6 लाखको हाराहारीमा चाहिँ पर्यटक करिब चाहिँ यो साल आउँछन्। त्यसो त पर्यटन क्षेत्रलाई उकास्न भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्ययोजना 2079 नै ल्याएको छ। सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक घोषणा गर्ने तयारीदेखि प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक प्रयोगमा ल्याउने लगायतका विषय कार्ययोजनामा समावेश गरिएको छ। 73 बुँदे कार्ययोजनामा विभिन्न महत्वाकांक्षी लक्ष्य लिए पनि कार्ययोजना कार्यान्वयन हुनेमा भने उत्तिकै चुनौती औँल्याइएको छ। यो कार्यान्वयनको चुनौती त फलामको चिउरा खानु सरै छ। किनभने मन्त्रीज्यू 6 महिनाको लागि आउनु भएको छ। उहाँले 6 महिनामा त यो कार्यान्वयन हुन्छ जस्तो त मलाई लाग्दैन। अब बस पार्कको कुरा समेट्नु भएको छ, ऐनको कुरा समेट्नु भएको छ, शौचालयका कुराहरू समेट्नु भएको छ, विदेशी ल्याउने कुरा समेट्नु भएको छ, सबै कुरा समेटिएको छ। तर यो कार्यान्वयन हामीले त विगतका वर्षहरूमा पनि हेरेकै छौँ, विगतका कुराहरू पनि हेरेकै छौँ। तर यो कार्यान्वयन हुनलाई चाहिँ अब उहाँले 6 महिनामा गर्न सक्नुहुन्छ जस्तो त मलाई लाग्दैन। तर जुन उहाँले ल्याइदिनु भयो, पछाडि आउने मन्त्रीज्यूले पनि यसलाई आत्मसात गर्दै अगाडि बढाइदिनु हो भनेदेखि यसमा सबै कुरा आएको छ। नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई कार्ययोजनाले पुनरुत्थान गर्ने मन्त्रालयको विश्वास छ। कार्ययोजना बनाउने तर कार्यान्वयनमा चुक्ने परिपाटीले निरन्तरता त पाउँदैन भन्ने प्रश्नमा मन्त्रालयको जवाफ यस्तो छ। सायद त्यो आरोप हामीलाई लाग्दैन होला। हामी कार्यान्वयनको चरणमा गइसकेका छौँ। हाम्रा 73वटा बुँदामा रहेका हाम्रा कार्ययोजनाहरू व्यावहारिक छन्, कार्यान्वयन गर्न योग्य छन्। समय लाग्न सक्छ, एकैचोटि सबै कार्यान्वयन गर्न हामी चाहिँ सक्दैनौँ। तर पनि अब यहाँले भने जस्तो हुन सक्ला, तर हाम्रो उसमा चाहिँ हामी सकभर हामी त्यो आरोप लाग्न नदिनेतर्फ हामीले प्रयास गर्छौँ। मन्त्रालयले आफूले गरेका योजना कतिको कार्यान्वयन गर्छ त्यो त समयले बताउला। तर बिस्तारै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रलाई उचाइमा पुर्याउन तालुकदार मन्त्रालयले कुनै कसर बाँकी छोड्नुहुन्न। यो वर्ष यति पर्यटक आए भनेर रमाउने भन्दा पनि पर्यटक नेपाल भित्रिएपछि दिनुपर्ने सेवा सुविधा प्रति जिम्मेवार निकाय चनाखो हुनै पर्छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा नफराज पौडेल, काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नो मन्त्रालयको सशक्तिकरण गर्न अति जरुरी रहेको औल्याउनु भएको छ। मन्त्री रेग्मीले सबैभन्दा बढी जनसरोकारको मन्त्रालय भएर पनि स्रोत साधनमा अति कमी भएको उल्लेख गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सशक्तिकरण गर्न अति आवश्यक रहेको औल्याउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवस मूल समारोहमा बोल्दै उहाँले बजेटको कमी भएकै कारण महिलाहरूको सशक्तिकरण गर्ने कार्यक्रमलाई समेत आफ्नो मन्त्रालयले अघि बढाउन नसकेको स्पष्टीकरण दिनुभयो। दूरदराजमा रहेका महिलाहरूको जीविकोपार्जन राम्रोसँग हुने अवस्थाको सिर्जना गर्न मन्त्रालय चिन्तित भए पनि त्यसका लागि बजेटकै अभाव रहेको मन्त्री रेग्मीको भनाइ थियो। भनेर मन्त्रालय वास्तवमा चाहिँ चिन्तित छ, तर मन्त्रालयमा अत्यन्तै स्रोत साधन कमी छ। सबभन्दा जेठो मन्त्रालय, सबभन्दा जनताको सरकारको मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू यौनिक लैङ्गिक अल्पसङ्ख्यक यी सारा भएको 80% लगभग जनसङ्ख्या भएको मन्त्रालय सबभन्दा बजेटिङको अवस्थामा कान्छो बनाइएको छ। मन्त्री रेग्मीले महिलाहरूले सञ्चालनमा ल्याएका उद्योगहरूका लागि 50% कर छुट गर्न आफू प्रयत्नशील रहेको पनि बताउनुभयो। उहाँले गरिबीका कारण महिला तथा बालबालिकाहरूको बेचबिखन चुनौतीपूर्ण रहेको स्पष्ट पार्दै त्यसको न्यूनीकरणका लागि जनचेतनाको अभिवृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। मंसिर 4 गते हुने सङ्घ प्रदेशको निर्वाचनको लागि राजनैतिक दलहरू देशभर उम्मेदवार सिफारिस गर्न व्यस्त छन्।
5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायम गर्ने लक्ष्यको साथ प्रमुख राजनैतिक दल नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा र पुष्पकमल दाहाललाई बागलुङ क्षेत्र नम्बर 2 बाट उम्मेदवारमा सिफारिस गरेको छ। नेपाली कांग्रेस र माओवादी केन्द्र बागलुङले मङ्सिर 4 गते हुने संघीय र प्रदेश सभाको निर्वाचनको लागि आकांक्षी उम्मेद्वारहरूको नामावली संकलन गरी सिफारिस गर्ने अभियान चलाइरहेका छन्। बागलुङ क्षेत्र नम्बर 2 बाट भने नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कांग्रेसले प्रधानमन्त्री पत्नी आर्जु राणा देउवालाई सिफारिस गरेको छ। सिफारिस नामले बागलुङमा मात्रै होइन केन्द्रीय राजनीतिमै ठूलो चर्चा परिचर्चा पाएको छ। बागलुङबाट पार्टीका केन्द्रीय अध्यक्षलाई निर्वाचन उठाउँदा जिल्लाको समग्र विकासमा फाइदा पुग्ने नेकपा माओवादी केन्द्रले जनाएको छ। पहिलो कुरा त अध्यक्ष कमरेड प्रचण्ड अब हाम्रो अध्यक्ष पनि हुनुभयो। अब नेताहरूलाई जिल्लामा ल्याउँदाखेरि चाहिँ विकास हुन्छ, अलिक समृद्धि हुन्छ भन्ने हिसाबले नै हामीले सिफारिस गरेका हौँ। सेकेन्ड कुरा हाम्रो त्यहाँ जित्ने पनि ग्यारेन्टी छ, त्यसकारण चाहिँ अब जित पनि सुनिश्चित हुन्छ। अब मुख्य कुरा चाहिँ हामीले नेताहरूलाई केन्द्रीकरण गर्दाखेरि गण्डकी प्रदेशको नजिकै छिमेकी जिल्ला कास्कीको ढिकुर पोखरीमा जन्मिनु भएको आदरणीय कमरेड प्रचण्ड यहाँ हाम्रो छिमेकी जिल्ला बागलुङमा ल्याएर उठाउँदाखेरि चाहिँ अब समग्र विकास पनि हुन्छ, कास्कीको पनि विकास हुन्छ, सँगसँगै यहाँ आइपुग्दाखेरि हाम्रो जिल्लाको पनि विकास हुन्छ। त्यसकारण जित्ने पनि ग्यारेन्टी छ भनेर चाहिँ हामीले यहाँबाट सिफारिस गरेका हौँ। होइन, कमरेड प्रचण्डलाई खास गरी पार्टीको सधैँ अध्यक्ष कमरेड हाम्रो त्यो क्षेत्रमा आएर लड्दै गर्दाखेरि र त्यो क्षेत्रमा आएर उठ्दै गर्दाखेरि हाम्रो त्यस ठाउँको विकासको निम्ति, त्यस ठाउँको चाहिँ उन्नतिको निम्ति पनि पार्टीले अपेक्षा गरेको हो र यो कमरेड प्रचण्ड आएमा त्यहाँको पार्टी दृढतापूर्वक लागेर कमरेड प्रचण्डलाई चाहिँ जिताउने पक्षमा हुनेछ। त्यस मानेमा चाहिँ कमरेड प्रचण्डलाई चाहिँ 1 नम्बरमा सिफारिस गरिएको छ। गरिब जनताका चाहिँ मनमा मुटुमा र चाहिँ हामीले चाहिँ हिजो 10 वर्ष जनयुद्धको जुन चाहिँ बेलामा हामीले उठाएका चाहिँ मुद्दाहरू थिए, ती मुद्दाहरूलाई स्थापित गराउनको निम्ति र बागलुङ क्षेत्र नम्बर 2 को विकास निर्माण र सबै हरेक पक्षमा चाहिँ टेवा पुग्ने हिसाबले हाम्रो पार्टीका सर्दै अध्यक्ष कमरेड प्रचण्डलाई बागलुङ क्षेत्र नम्बर 2 बाट उठाउने निर्णय गरिएको छ। यस्तै बागलुङको क्षेत्र नम्बर 2 बाट प्रधानमन्त्री पत्नी आर्जु राणा देउवालाई सांसदमा सिफारिस गर्नुको मुख्य कारण विशिष्ट व्यक्तिहरूलाई जिल्लाबाट उठाउँदा यहाँको विकासमा फाइदा पुग्ने कांग्रेसले जनाएको छ। त्यहाँबाट जिताएर पठाउन सक्ने हो भने विकास निर्माणमा ठुलो मद्दत पुग्नु छ भन्ने, किनभने विकासको सम्भावना बगेको क्षेत्र छ, बहुआयामिक रूपले त्यो ठाउँको विकास गर्न सकिन्छ। तर जिल्लादेखि टाढा परेको कारणले गर्दा विकास गर्न अत्यन्तै गाह्रो छ र उठेको नेतृत्व नभएको कारणले गर्दा त्यहाँका जनताले आर्जु देउवालाई त्यहाँबाट जिताएर पठाउन सकियो भने विकास निर्माणका कुराहरू पर्याप्त मात्रामा हुनेछन् भन्ने आशाले नै त्यो चाहिँ त्यसरी सिफारिस गरेर पठाएको हुनसक्छ। अघिल्लो निर्वाचनमा आफ्नो उम्मेद्वारले जितेको क्षेत्र भएकाले फेरि पनि आफ्नै भागमा पर्नुपर्ने माओवादीको तर्क छ। क्षेत्र नम्बर 1 स्थायी ठेगाना भएका देवेन्द्र पौडेल क्षेत्र नम्बर 2 बाट निर्वाचित भए पनि सो क्षेत्रलाई बेवास्ता गरेकाले आफ्नै क्षेत्रको उम्मेद्वार हुनुपर्ने तर्क पनि त्यस क्षेत्रका माओवादी नेता कार्यकर्ताले गरेका छन्। यता कांग्रेसका कतिपय नेताले भने प्रधानमन्त्री पत्नीको नाम हालेर चाकरी गरी टिकट आफूले ल्याउने रणनीति खेलेको समेत आरोप लगाएका छन्। दलहरू बीच विगतमा सम्बन्धित दलले जितेको क्षेत्रमा उक्त दलको उम्मेद्वार नै कायम राख्ने र एमाले जितेको ठाउँमा भागबण्डा गर्ने विषयमा छलफल चलिरहँदा कांग्रेसको निर्णयले दबावमा परेको माओवादी केन्द्रले त्यसको काउन्टरमा प्रचण्ड कार्ड फालेको हुन सक्ने राजनीति वृत्तमा चर्चा चल्न थालेको छ। 2वटा निर्वाचन क्षेत्र रहेको बागलुङ जिल्लामा क्षेत्र नम्बर 1 मा 5 दलीय गठबन्धन कायमै रहेमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी निर्वाचन लड्ने चर्चा पनि चलिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। रूपन्देहीको योगी कुटीबाट मैनहियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सोमबार सरकार र नेपाल विद्युत प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सब स्टेसनको उद्घाटन गर्नुभएको हो। प्रसारण लाइन र सब स्टेसनको निर्माणसँगै भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको छ। कार्यक्रममा मन्त्री भुसालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। विद्युत नपुगेको ठाउँमा 2 वर्षभित्रमा विद्युत पुर्याउने र पुगेको ठाउँमा पूर्वाधार निर्माण गरी गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिका लागि काम भइरहेको उहाँको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइनबाट बुटवल भैरहवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने अवस्था बनेको बताउनुभयो। बुटवल सब स्टेसनमा मात्र विद्युत आपूर्ति दिँदा विगतमा समस्या रहेको उल्लेख गर्दै उनले अब यस क्षेत्र विद्युत हब बनेको र विद्युत वितरण प्रणालीमा सुधार भएको बताउनुभयो। घिसिङले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युत दैनिक रूपमा झण्डै 10 करोड रुपैयाँको निर्यात गरिरहेको जानकारी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। साताको दोस्रो कारोबार दिन शेयर बजारमा एकल अङ्कको गिरावट आएको छ। सोमबार बजार परिसूचक नेप्से 4.29 अङ्कले घटेर 1973.01 बिन्दुमा ओर्लिएको हो। नेप्सेमा गिरावट हुँदा उत्पादन तथा प्रशोधन र लघुवित्त बाहेकका सबै उपसूचकमा समेत गिरावट भएको छ। बजार परिसूचक सुस्ता देखिँदा कारोबार रकम पनि 1 अर्बबाट तल झरेको छ। आइतबार 1 अर्ब 7 करोडको कारोबार भएको बजारमा सोमबार 24,44,334 किता शेयर किनबेच हुँदा कारोबार रकम 90 करोड 79 लाख रुपियाँमा खुम्चिएको छ। सोमबार रेडी हाइड्रो पावर कम्पनीको सर्वाधिक 9 करोड 96 लाखको कारोबार हुँदा हिमालयन एभरेस्ट इन्सुरेन्सको 4 करोड 59 लाख र नबिल बैंकको 4 करोड 56 लाख रुपियाँको शेयर कारोबार भएको छ। सोमबार शेयर बजारमा 187 कम्पनीको शेयर किनबेच भएकोमा 116 कम्पनीको शेयर मूल्य घटेको छ। 61 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 10 कम्पनीको भने स्थिर छ। सोमबार कारोबार भएका मध्ये मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य सर्वाधिक 7.43%ले वृद्धि भएको छ। यस्तै हिमालयन एभरेस्ट इन्सुरेन्सको 3.93% र रेडी हाइड्रो पावरको शेयर मूल्य 3.23%ले बढेको छ। यता रोरू जलविद्युत कम्पनीको शेयर मूल्य 6.55%ले गिरावट भएको छ। पछिल्लो साता वाणिज्य बैंकहरूको निक्षेप 11 अर्बले बढेको छ। नेपाल बैंकर सङ्घको रिपोर्ट अनुसार भदौ 10 गतेदेखि 17 गतेभित्र 26वटा वाणिज्य बैंकहरूको निक्षेप 11 अर्बले बढेर 44 खर्ब 37 अर्ब रुपैयाँ पुगेको हो। अघिल्लो 2 हप्ता बैंकिङ निक्षेपमा स्थिरता कायम हुँदै बैंकहरूको खातामा 44 खर्ब 26 अर्ब रुपैयाँ जम्मा भएको थियो। यद्यपि अघिल्लो हप्ता अर्थात् भदौ 3 गतेदेखि 10 गतेभित्र बैंकहरूले 2 अर्बले कर्जा लगानी बढाएका थिए भने यस हप्ता 11 अर्बले निक्षेप बढ्दा पनि जम्मा 1 अर्बले मात्र कर्जा लगानी वृद्धि गरेका छन्। सङ्घको रिपोर्ट अनुसार अघिल्लो हप्ताको तुलनामा यस हप्ता बैंकहरूले 1 अर्ब रुपैयाँले कर्जा बढाउँदै कुल 41 खर्ब 81 अर्ब रुपैयाँले लगानी गरेका छन्। यस्तो कर्जा लगानी बैंकहरूले भदौ 3 गतेसम्म 41 खर्ब 78 अर्ब र भदौ 10 गतेसम्म 41 खर्ब 80 अर्ब रुपैयाँ गरेका थिए। पछिल्लो समय बैंकहरूमा क्रमशः निक्षेप बढ्दै गएको छ।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदको कार्यकालको विषयमा संसदले नै निर्णय गर्ने सञ्चार मन्त्री कार्कीको भनाई। संसदीय प्रक्रिया अनुसार संशोधन परेको अवस्थामा छलफलबाटै टुङ्गो लाग्ने। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने। प्रमाणीकरण नगरे अदालत जाने माओवादी अध्यक्ष दाहालको चेतावनी। प्रदेश र प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने गरी संसदमा प्रस्तुत विधेयकप्रति निर्वाचन आयोगको ध्यानाकर्षण। कर्मचारी सरुवा बढुवा र नियुक्तिमा रोक। संघ सरकार विरुद्ध मुद्दा हाल्ने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको चेतावनी। अधिकार हस्तान्तरण नगरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गुनासो। जनताको आधारभूत स्वास्थ्य अधिकारको रक्षा गर्न भन्दै 98 प्रकारका अत्यावश्यकीय औषधि निःशुल्क। लक्षित जनसङ्ख्याले लाभ पाउन सके नसकेको भने अनिश्चित। बेलायतको सत्ताधारी कन्जर्भेटिभ पार्टीको नेतामा लिज ट्रस चयन। पार्टी नेता चुनिएसँगै विदेश मन्त्री ट्रस बेलायतको प्रधानमन्त्री हुने निश्चित। र घरेलु टोली केन्या विरुद्धको 3 खेलको 1 दिवसीय सिरिजमा नेपालको क्लिन स्विप। अन्तिम खेलमा नेपालद्वारा केन्या 6 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।